येशूको साधारण जीवनको असाधारण प्रभाव। एक प्रसिद्ध नास्तिकको नाम हो ल्यू वालेस। ख्रिस्टाब्द 1827 देखि 1905 तिनको जीवनी थियो। तिनी प्रतिभाशाली साहित्यकार थिए। एक दिन तिनी रेल यात्रा गरिरहेको बेला तिनको भेट अर्का सुपरिचित नास्तिक रोबर्ट इङ्गरसोलसित भयो। बातचितको क्रममा इङ्गरसोलले वालेसलाई सल्लाह दिए, तपाईँ बडो बुद्धिमानी र शिक्षित व्यक्ति हुनुहुन्छ। येशू इतिहासमा कहिल्यै बाँचेका थिएनन् र ख्रिस्टीय मत एक मूर्खता हो भनी पुष्टि गर्नका लागि प्रमाणसहित एउटा गतिलो पुस्तक लेख्नुहोस्। यस्तो खालको पुस्तक एउटा श्रेष्ठतम कृति हुन जानेछ। यस्तो महान पुस्तक लेखी नाम कमाउने उद्देश्यले युरोप र अमेरिकाका ख्यातिप्राप्त पुस्तकालयहरूमा खोज र अनुसन्धान गर्दै ल्यू वालेसले पैसाको खोलो बगाए। कडा अध्ययन पश्चात उपलब्ध स्रोतहरूसहित तिनी आफूले चाहेको पुस्तक लेख्न कसिए। 4 अध्याय लेखिसकेपछि तिनको मन बेचैन भयो। आफूले जम्मा गरेका स्रोतहरूले तिनलाई येशू काल्पनिक व्यक्ति नभई ऐतिहासिक व्यक्तिभन्दा महान हुनुहुन्छ भन्ने निष्कर्षमा पुर्यायो। अनि पश्चातापमा जल्दै 50 वर्षको उमेरमा ल्यू वालेस ख्रिस्टको चरणमा घुँडा टेकी तिनले येशूलाई सम्बोधन गरे, मेरा प्रभु र मेरा परमेश्वर। उपलब्ध स्रोतबाट तिनले एउटा पुस्तक लेखे जुन संसारमा सर्वोत्कृष्ट पुस्तकहरूको सूचीमा पर्छ। त्यस पुस्तकको नाम हो बेन-हुर। 2000 वर्ष अघि एउटा दुर्गम गाउँमा एउटा निम्न स्तरकी स्त्रीबाट प्राकृतिक नियम विपरीत एउटा बालकको जन्म भयो। ती बालकको नाम थियो येशू। उहाँ अर्को गाउँमा हुर्कनुभयो जहाँ उहाँले सिकर्मीको रूपमा काम गर्नुभयो। उहाँ गरिबीमा बाँच्नुभयो। आफू बाँचेको मुलुकको सिमाना उहाँले जीवनमा एकपटक मात्र पार गर्नुभयो। उहाँसँग न धन सम्पत्ति थियो न त प्रभावशाली व्यक्तिहरूले गर्ने कार्यहरू नै उहाँले गर्नुभयो। उहाँका नातेदारहरू अवशिष्ट थिए। आफ्नो शिशु अवस्थामा उहाँले राजालाई भयभीत पारिदिनुभयो। आफ्नो बाल्य अवस्थामा उहाँले डाक्टरहरूलाई दङ्ग पारिदिनुभयो। आफ्नो प्रौढ अवस्थामा उहाँले प्राकृतिक नियममाथि शासन गर्नुभयो। उहाँले आँधी र छाललाई आज्ञा गर्नुभयो र तिनलाई शान्त पारिदिनुभयो। चिकित्सा विज्ञान अध्ययन नगरिकनै येशूले बिरामीलाई निको पार्नुभयो, अन्धोलाई दृष्टि दिनुभयो, बहिरोलाई शून्य बनाउनु भयो, कुष्ठरोगीलाई निको पार्नुभयो, लङ्गोडलाई हिँड्न सक्ने बनाउनु भयो। तरै पनि त्यसको सट्टामा उहाँले कसैबाट 1 पैसा पनि लिनु भएन। शैतानद्वारा परिचित हुनुभए तापनि येशूले कहिले पाप गर्नु भएन। उहाँले कहिले विवाह गर्नु भएन। आफ्नो जन्मस्थलबाट उहाँले कहिले 200 माइलभन्दा बढी यात्रा गर्नु भएन। उहाँ करिब 33 वर्षको मात्र हुनुहुँदा 2 जना डाकुको बीचमा उहाँलाई क्रुसमा मृत्युदण्ड दिइयो। उहाँको मृत्युदण्ड दिनेहरूले उहाँको सम्पत्तिको नाममा रहेको एउटै मात्र टुक्रा वस्त्रका लागि गोला हाने। उहाँलाई जुन चिहानमा गाडियो त्यो उहाँको आफ्नो थिएन। 3 दिन पश्चात उहाँ मृतकहरूबाट बौरी उठ्नुभयो। यसरी मृतकहरूबाट बौरी उठी आफूले दाबी गर्नुभए जस्तै परमेश्वरले पठाउनुभएका मुक्तिदाता साथै परमेश्वरको अवतारी पुत्रको रूपमा आफैलाई प्रमाणित गर्नुभयो। येशूले कहिले एउटै पुस्तक लेख्नु भएन, तथापि उहाँको विषयमा लेखेका पुस्तकहरू अति धेरै छन्। येशूले कहिले गीतको रचना गर्नु भएन, तरै पनि सारा गीतहरूको लागि चाहिने भन्दा उहाँले बढी विषयवस्तु जुटाउनु भयो। उहाँले कहिले सेमिनारी वा कलेजमा जानु भएन, न त उहाँले कुनै कलेजको स्थापना गर्नुभयो। तथापि उहाँले यति धेरै विद्यार्थीहरूको उत्पादन गर्नुभयो कि अन्य सबै कलेजका विद्यार्थीहरू एकत्रित गर्दा पनि तिनीहरूले घमण्ड गर्न सक्दैनन्। उहाँले कुनै सेनालाई सैनिक तालिम दिनु भएन, न सिपाहीलाई भर्ना लिनुभयो, न त आफैले बन्दुक चलाउनु भयो। तथापि उहाँको आज्ञामा जति विद्रोहीहरू स्वेच्छाले समर्पित भए त्यति अन्य कुनै अगुवाको आज्ञामा भएको छैन। उहाँले कहिले मनोचिकित्साको अभ्यास गर्नु भएन, तथापि सबै डाक्टरहरूले भन्दा उहाँले टुटेको हृदयलाई बढी निको पार्नुभयो। ग्रिस र रोमका विगतका घमण्डी राजनीतिज्ञहरू र विद्वानहरू नामहरूमा आए र गए, तर येशूले चेलाहरूको गोडा धुनुभयो। विगतका वैज्ञानिक, दर्शनशास्त्री र ईश्वरशास्त्रीहरूका नामहरू आएर गए, तर येशूको नाम झन्झन वृद्धि हुँदै गइरहेको छ। उहाँको क्रुसारोहणको दृश्य र आजको पुस्ताबीच 2000 वर्षको अन्तर भए तापनि येशू अझै जीवित हुनुहुन्छ। हेरोदले उहाँलाई मार्न सकेन, न त चिहानले उहाँलाई रोक्न सक्यो। 2 सहस्राब्दी बितिसकेको छ। आज पुनरुत्थान हुनुभएका प्रभु येशू ख्रिस्ट मानव जातिको मुख्य व्यक्तित्व हुनुहुन्छ। उहाँको जन्मले अङ्ग्रेजी पात्रोलाई इतिहासको 2 भागमा विभाजित गर्छ। विश्वका अधिकांश देशहरूमा
प्रत्येक हप्ताको एक दिन उहाँको सम्झनाका निम्ति छुट्याइन्छ। संसारभरि नै प्रत्येक वर्ष उहाँको जन्म र पुनरुत्थानको उत्सव मनाइन्छ। इतिहासमा अन्य कुनै व्यक्तिको जीवनी वा घटनाले भन्दा येशूको जीवनीले गीत, पुस्तक, कविता र चित्रहरूको विषयवस्तुको लागि बढी सामग्री उपलब्ध गराएको छ। हाम्रो लागि जीवन अर्पण गर्नुहुने यति महान प्रभु येशू ख्रीष्टको सम्झनामा हजारौँ क्याम्पस, अस्पताल, अनाथालय साथै अन्य संस्थाहरू स्थापित गरिएका छन्। यो प्रश्न छ कि येशू ख्रीष्टको व्यक्तित्वले मानव जातिमाथि यस्तो प्रभाव पारेको छ कि 2000 वर्षपछि पनि त्यो प्रभावमा कमी आएको छैन। हरेक दिन कयौँ मानिसले येशू ख्रीष्टमा आमूल परिवर्तनको अनुभव गर्छन्। पैसा र हात हतियार बिना नै नासरतको येशूले अलेक्जेन्डर, कैसर, नेपोलियन भन्दा लाखौँ मानिसलाई जित्नुभयो। विज्ञान र विद्या बिना नै येशूले मानवीय र ईश्वरीय कुराहरूमा सबै दर्शनशास्त्री र विद्वानहरूभन्दा बढी उज्यालो छर्नुभयो। स्कुलको वाकपटुता बिना नै येशूले जीवनबारे यस्ता वचनहरू बोल्नुभयो जुन न त पहिले बोलिएका थिए न त पछि। प्राचीन र आधुनिक महान मानिसहरूका सम्पूर्ण फौजभन्दा वचन, भाषण, संवाद, गहिरा गहिरा पुस्तकहरू, प्रशंसाका भजनहरूका लागि उहाँले 1 हरफ पनि नलेखिकन बढी विषयवस्तु जुटाउनु भएको छ। ख्रीष्टाब्द 95 को प्रेरितीय पिताहरूदेखि वर्तमान समयसम्म येशूले एउटा ठुलो साहित्यिक नदी नै तयार गर्न प्रेरित गर्नुभएको छ। बाइबल शब्दकोश, बाइबल विश्वकोश, बाइबल लेक्सिकन, बाइबल मानचित्र, बाइबल भूगोलहरू, यसका अतिरिक्त धार्मिक शिक्षा, भजनशास्त्र, मिसन मण्डली इतिहास, धार्मिक जीवन चरित्र, भक्तियुक्त कृति, टिप्पणी, धार्मिक दर्शनशास्त्र, ख्रिस्टियन साक्षी साथै विश्वासका रक्षात्मक रचनाहरूलाई पनि छुटाउन सकिँदैन। मानव इतिहासमा येशूको जीवनको अद्वितीय प्रभाव भएकोले उहाँको जीवनलाई चाहिँ अन्य कुनै मानिसको जीवनको एक पाटोलाई केलाई जाँच गरिएको छैन। ब्रिटानिका विश्वकोशमा येशूको जीवनी बयान गर्नलाई 20,000 शब्द प्रयोग गरिएका छन्। अरिस्टोटल, सिसेरो, अलेक्जेन्डर, जुलियस कैसर, कन्फ्युसियस र नेपोलियन बोनापार्टलाई दिएको ठाउँभन्दा बढी हो यो। आज 2000 वर्ष बितिसकेको छ, तरै पनि झन्डै 2 अरब मानिसले येशूलाई राजाहरूको राजा, शिक्षकहरूका शिक्षक, प्रभुहरूका प्रभु र परमेश्वरका पुत्रको रूपमा पुज्छन्। ख्रीष्टलाई पछ्याउने संसारको हरेक जाति, हरेक भाषा, हरेक संस्कृति र हरेक पेसामा भेट्टाइन्छ भन्दा अत्युक्ति नहोला। सुडानको एक साधारण कृषकदेखि अक्सफोर्डका विद्वानका प्राध्यापकहरूसम्म येशूलाई पुज्ने मानिसहरू आज संसारमा विद्यमान छन्। ख्रीष्टद्वारा स्थापित मण्डलीले आज यस संसारलाई अनगिन्ती कुराहरू दिएको छ। मध्ययुगमा आरम्भ भएका अस्पतालहरूको उदय मण्डलीले गर्यो। विश्वविद्यालयहरूको प्रारम्भ मध्ययुगमा नै भए। संसारका प्रायजसो सबै विश्वविद्यालयहरू ख्रिस्टियनहरूद्वारा ख्रिस्टियन उद्देश्यका निम्ति स्थापित गरिए। साक्षरता र शिक्षाको ज्योति छर्ने काम मण्डलीले नै गर्यो। नागरिक स्वतन्त्रता साथै प्राचीन र आधुनिक समयमा भएका दास प्रथाको उन्मूलनमा मण्डलीले खेलेको भूमिकालाई बिर्सन सकिँदैन। आधुनिक विज्ञानको उदय पाश्चात्य माटोमा ख्रीष्टका अनुयायीहरूले नै गरे। परोपकार, मानवीय जीवनको उच्चतम महत्त्वबारे संसारलाई बुझाउने ख्रीष्टका अनुयायीहरू नै थिए। प्राचीन असभ्य संस्कृतिलाई सभ्यतामा पुर्याउने काम, कला र सङ्गीतको द्रुतर वृद्धि गर्ने काम मण्डलीले नै गर्यो। यति मात्र होइन, असङ्ख्य आत्माको उद्धार एउटै व्यक्ति येशू ख्रीष्टद्वारा नै गरिएको छ। येशू ख्रीष्ट यस धरतीमा नजन्मनु भएको भए आज मानव सभ्यताले पक्कै पनि यस उचाइलाई चुम्न सक्दैन थियो। इतिहासभरि नै मानिसहरूको जीवनमा येशूको प्रभाव अद्वितीय छ। आफ्ना अनुयायीहरूको जीवनमा अनगिन्ती सकारात्मक प्रभावहरू येशूले जति अन्य कुनै अगुवाले पारेको छैन। पुनरुत्थान हुनुभएका ख्रीष्टसित जम्का भेट गर्नेहरूको जीवन पूर्णतः परिवर्तन हुनुपर्छ। जीवनबारे तिनीहरूको दृष्टिकोण नै बदलिनुपर्छ। येशूलाई भित्री हृदयले चिन्नेहरूले उहाँको निम्ति कठिनाइ र सताड भोग्न मात्रै होइन, कुनै फाइदा बिना तिनीहरू ज्यान दिन पनि अक्नकाउँदैनन्। प्रारम्भिक मण्डलीमा मुख्य सताड गर्ने व्यक्तिको रूपमा चिनिएका साउल येशूलाई भेटेपछि पावल भई उहाँको निम्ति शहीद पनि भए। वर्षौंसम्म ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्ने अक्सफोर्ड विश्वविद्यालयका अज्ञतावादी प्राध्यापक C.S. लेविसले येशूको ईश्वरत्वको साक्षीलाई गहन अध्ययन गरी येशूलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गरे र 20औं शताब्दीको सम्भवतः सबैभन्दा चर्चित रक्षाशास्त्री अर्थात् अपोलोजिस्टको रूपमा आफैलाई स्थापित गराए। ख्रीष्टलाई झुटा साबित गर्न तम्सिएका नास्तिकवादी लेखक ली स्ट्रोबेललाई जब प्रभु येशूले छुनुभयो, तिनको यात्रा नै
परिवर्तन भयो। पछि तिनले स्वर्ण पदक जित्न सफल द केस फर क्राइस्ट नामक पुस्तक लेखे। ख्रिस्टलाई निन्दा गरेकोले पश्चातापको आँसुमा डुब्ने भोल्टेयर कारणको युग नामक पुस्तक लेखी प्रभु येशूलाई बडो खिसी गरेकोले जीवनको अन्तिम घडीमा हे प्रभु येशू म माथि दया गर्नुहोस् भन्ने टोमस पेइन उहाँको प्रभावमा परेका केही नमुनाहरू हुन्। येशू को हुनुहुन्छ भन्ने प्रश्नको लागि मानिसहरूको उत्तर जे जस्तो भए तापनि येशू वास्तवमै बाँच्नुभयो र उहाँको जीवनले मानवीय इतिहासमा आमूल परिवर्तन ल्याइदियो भन्ने तथ्यलाई कसैले शङ्का गर्न सक्दैन। विश्व चर्चित इतिहासकार जारोस्लाम पेलिकानले यसलाई प्रश्न पारे। व्यक्तिगत रूपमा नासरतको येशूको बारेमा मानिसहरूले जस्तो सोचाइ र विश्वास राखे तापनि झन्डै 20 शताब्दीसम्म उहाँ पाश्चात्य संस्कृतिको इतिहासमा प्रबल व्यक्ति हुनुभएको छ। येशूको जन्मबाट नै प्रायजसो मानव जातिले पात्रोको आरम्भ गर्छ। उहाँको नाम लिएर 10औं लाखले प्रार्थना चढाउँछन्। अर्का ख्यातिप्राप्त इतिहासकार फिलिप स्काफ लेख्छन्, यो विश्वव्यापी रूपमा स्वीकार गरिएको छ कि नीतिशास्त्रको सम्बन्धबाट येशू ख्रिस्टले सबैभन्दा शुद्ध र सबैभन्दा उत्कृष्ट प्रणाली सिकाउनु भयो। सम्राट नेपोलियन बोनापार्टले बताएका छन् कि म मानिसहरूलाई चिन्छु र येशू ख्रिस्ट केवल मानिस हुनुहुन्न, उहाँ र संसारमा भएका हरेकको बीचमा तुलना गर्नका लागि कुनै सम्भाव्य शब्द नै छैन। अलेक्जेन्डर, कैसर, चार्लम्याग्ने र मैले साम्राज्यहरूको स्थापना गरेका छौँ। हाम्रो क्षमता केमा आधारित थियो? शक्तिमा। येशू ख्रिस्टले आफ्नो साम्राज्य प्रेममा स्थापना गर्नुभयो र अहिले उहाँको निम्ति आफ्नो ज्यान अर्पण गर्न 10औं लाख मानिस तयार छन्। नास्तिकवादी बेर्ट्रान्ड रसलले पनि स्वीकार गरेका छन्, संसारलाई आवश्यक परेको कुरा हो प्रेम, अर्थात् ख्रिस्टियन प्रेम र दया। यहुदीहरूका महान अगुवा मोसा, प्राचीनिक दार्शनिक सुक्रात, मार्क्सवादका प्रतिपादक कार्ल मार्क्स भन्दा येशू महान हुनुहुन्छ। वस्तुतः यस धरतीमा येशूको साधारण जीवनले असाधारण प्रभाव पारेको तथ्यमा शङ्काको कण पनि भेटाउन सकिँदैन। येशूको साधारण जीवनले मानिसको जीवनमा पारेको असाधारण प्रभावलाई अवमूल्यन गर्नै सकिँदैन।